बोधिचरा नेपालको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 5 मा चार दिने सिद्धि साधारण तालिम कार्यक्रमको समापन गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठको प्रमुख अतिथिमा कार्यक्रमको समापन गरिएको हो। सिद्धि साधारण तालिम कार्यक्रममा बोधिचरा नेपालको अध्यक्ष अनिल साक्य, प्रशिक्षक आशा रत्न साक्य, ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ, वडा सदस्य बोधिचर्या नेपालको कोषाध्यक्ष कवि साके लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले 5 वडा भित्र बसोबास गर्ने स्थानीयहरूलाई शिक्षा, स्वास्थ्य, विकास निर्माणदेखि विभिन्न गतिविधिहरू गर्दै आएको र भावी दिनहरूमा पनि यस्तै कार्यहरू गर्नुको साथसाथै थप अरू कार्य पनि निरन्तर गर्दै जाने बताउनुभयो। हाम्रो नजिकको छिमेकी वडामा पनि साथी रहनु भएको छ र वडा 5 को बारेमा आदरणीय केदारले केही कुरा भन्नुभयो। यद्यपि विकास निर्माण कहिले पनि सिधिँदैन, जारी छ, नयाँ तरिकाले सुरु हुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 हाम्रो टिमले 5 वर्ष काम गरिसकेपछि हामीले जाँच दियौँ, फेरि 5 वर्षको लागि लाइसेन्स माग्यौँ र हामीलाई 5 वर्षको कामको चाहिँ तुलना गरेर फेरि पनि फुलमाला लगाएर लाइसेन्स रिन्यू गरिनु भएको छ। त्यो रिन्यू गरेको लाइसेन्सलाई हामी फेरि पाल पढ्न दिँदैनौँ। फेरि पनि हामीले राम्रो काम गर्दै जान्छौँ, जनताको काम गर्दै जान्छौँ र गर्ने क्रममा अहिले पनि ठाउँ ठाउँमा ब्लक छाप्ने कार्य र अहिले थलसफा गर्ने कार्य पनि भइरहेको छ भने विभिन्न कार्यहरू पाइपलाइनमा छ र शिक्षाको विषयमा ललितपुर महानगरपालिका नम्बर 5 गएको 5 वर्षमा 357 जनालाई 11 कक्षा र 12 कक्षामा फ्री गरायो, क्याम्पसहरूमा फ्री गरायो। यसै गरी शिक्षाको क्षेत्रमा हरेक वर्ष हामीले कापी कलम उहाँलाई लागि स्टेज धरी दिइआएको थियौँ र यो अस्ति मात्र पनि हामीले गरिब जेन्डर विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेर शिक्षाको गुणस्तर उच्च पार्न पनि अस्ति मात्र कार्यक्रम गऱ्यौँ। त्यसरी शिक्षाको क्षेत्रमा हो भने स्वास्थ्यको क्षेत्रमा हाम्रो स्वास्थ्य कार्यान्वयन समिति छ, त्यो स्वास्थ्य कार्यान्वयन समितिले घर घर गएर पनि जाँच गर्ने, हिँड्न नसक्ने वृद्धहरूको प्रेसर काट्ने र हाम्रा बहिनीका साथीहरू घर घर गएर चाहिँ स्वास्थ्यको विषयमा गरिरहेको पनि म जानकारी गराउँछु भने पाटन हस्पिटलमा पैसा कमी भएर बिरामी भएकाहरूलाई हामीले हाम्रो वडाको मात्र होइन अन्य वडाकोहरूलाई पनि छुट गरेर स्वास्थ्यमा उपलब्धि गर्न काम गरेका छौँ। वर्ष हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग मिलेर डोर टु डोर कार्यक्रम जो 70 वर्ष नआएका हिँड्न नसक्नेहरूको लागि घर घरमै गएर उहाँको रगत लिने, सुगर जाँच्ने, प्रेसर जाँच्ने, घरैमा उपचार गर्ने कार्यक्रम पनि यो महिनापछि नयाँ वर्षमा हाम्रै गरेको पनि हामी 5 नम्बरवटा एउटा शिक्षा स्वास्थ्य मात्र होइन, विकास निर्माण मात्र होइन अन्य गतिविधिमा पनि अगाडि बढिरहेको कुरो सहज तपाईँलाई जानकारी गराउन चाहन्छौँ र यो काम गरिरहँदा हामीले गरेका होइनौँ, यो सबै हाम्रा वडावासीले जुन आशीर्वाद दिएर हामीलाई चुनेर पठाउनु भयो उहाँको आशीर्वादलाई र उहाँको कुरालाई हामीले गरेका हौँ। आज यो कार्यक्रम गरिरहेका पनि विभिन्न कार्यक्रम गरिरहेका पनि हाम्रो खैतीबाट पैसा राखेर गरेका होइनौँ, यो पैसा भनेको तपाईँहरूले तिरेको नगरपालिकामा तिरेको करैबाट तपाईँहरूकै पैसाबाट यो कार्यक्रम गरेको तपाईँहरूले सहज जानकारी गराउँछौँ। यसरी हामीले कार्यक्रम गरिरहँदा सबैको सहयोग असम्भव हुन्थ्यो भने हामीले के पनि गर्न सक्दैनौँ। वडा आरक्षी मात्र वडा आरक्षी हो, हामी वडा आरक्षी वडा सचिव भनेर रुचाउँदैनौँ, हामी तपाईँहरूको सेवक भन्न रुचाउँछौँ र तपाईँहरूको सेवामा हामी सधैँ समर्पित हुने पनि आज यस घडीमा तपाईँहरूलाई भन्न चाहन्छु। हामीले 4 दिनसम्म गऱ्यौँ, त्यो विषयमा धेरै कुराहरू निस्कियो, मैले पनि सुने गरेँ। अब साधना भनेको के हो, आसन भनेको के हो, कसरी चाहिँ साधना गरिन्छ भन्ने विषयमा जुन कुराहरू उठ्यो त्यो कुराको प्रश्न रूपमा आदरणीय गुरुजीबाट प्रश्न गरिएको हामीले पायौँ र त्यसै गरेर मैले देखेका कुरा हामी गुरुजीले भन्नुभएको कुरा धर्म धेरै प्रकारका छन्, मुस्लिम धर्म, जैन धर्म, हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म। मैले के भन्ने गरेका छु भने धर्म भनेको देउता भनेको एउटा चिज हो, त्यो के हो भने सुन हो, गोल्ड। तपाईँ हामी
भन्छौ आत्मा भगवान र देवता भनेको सुन हो त्यो सुनलाई कसैले बेङ्गलको रूपमा कसैलाई सिक्रीको रूपमा कसैले औँठीको रूपमा लगाएका हुन्छन् भन्नु खोजेको कुरा के भने सुन भगवान हुन् त्यो भगवानलाई अब कसैले ईश्वर कसैले अल्लाह कसैले कृष्ण रूपमा माने हुन्छन् तर धर्म भन्ने छ भगवान भन्ने छ र यो भगवानको मात्र होइन आत्मा भगवान्लाई पनि मान्नुहोस् तपाईँभित्र भगवान् छ तपाईँले कुन तरिकाले मान्नुहुन्छ मान्नुहोस् तर एकदम राम्रो तरिकाले आत्मादेखि मान्नुहोस् सधैँ सहयोगी भावना बोक्नुहोस् सक्छ मद्दत गर्नुहोस् सक्दैन विरोध नगर्नुहोस् भन्ने सन्देश मूलक जुन चार दिनको कार्यक्रम समापन गर्नुभयो त्यसको लागि फेरि पनि एकचोटि बौद्धिक नेपालका सम्पूर्ण कलाकारीहरू हाम्रा गुरुजी लगायत सबैलाई ताली बजाएर स्वागत गर्नु नहारिनु धन्यवाद नमस्कार चार दिने सिद्धि साधना तालिमबाट धेरै कुराहरू सिक्ने मौका पाएकोमा प्रशिक्षितहरूले खुसी व्यक्त गरे चार दिने सिद्धि साधारण तालिम प्रदान गर्नुहुने प्रशिक्षक आयोजकहरूलाई कदर पत्र वितरण गरिएको थियो सिद्धि साधना तालिममा कार्यक्रममा सहभागी हुने व्यक्तिहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 ले प्रमाणपत्र वितरण गर्नुको साथसाथै स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित ओडा बनाउने उद्देश्यले सबैलाई कपडाको झोला पनि वितरण गरिएको थियो आयोजक परिचारका अध्यक्ष थियो अनि त्यसपछि नम्बर 5 अध्यक्ष विकास बहादुर श्रेष्ठज्यू जस्तै सदस्यज्यूहरू र परिचारका सदस्यहरू र यहाँ उपस्थित सम्पूर्णलाई पुनः एकपटक अब खास यो परिचारे नेपालको आयोजनमा सिद्धि साधना तालिममा मैले खास के प्राप्त गरेँ भन्दाखेरि यो सिद्धि भन्दा साथै नै हामीले प्रश्न थाहा हुन्छ कि कुनै पनि क्षेत्रमा होस् कुनै पनि क्षेत्रमा काम गरेको मान्छे किन नहोस् त्यसमा हामीले सिद्ध प्राप्त भने नै त्यसमा सफलता प्राप्त गर्दै जाने त्यसको लागि हामीले कुन तरिकाबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा हाम्रो गुरुजनबाट जुन सिकाउनु भयो कि कुनै पनि क्षेत्रमा हामीले सोच्ने त्यो ठाउँमा सोच्ने अब कसरी हामीले माथि जाने अथवा कुन तरिकाबाट माथि गएपछि हामी अझ माथि पुग्न सकिन्छ भन्ने सोच्ने यस्तो सोचलाई नै हामीले जति सोच्न सक्यो त्यति नै हामीले माथि माथि पुग्न सकिन्छ जस्तै अब सोच्ने मात्र भनेर पुगेन त्यसमा हामी मानव जीवनमा हाम्रो शरीरको लागि पहिला मुख्य हामी स्वस्थ हुनुपर्छ त्यसपछि स्वस्थ भइसकेपछि हामी मन आत्मा र शरीर त्यो फरक फरक आफ्नो आफ्नै कार्य गरिरहेको हुन्छ मनले शान्त मनले शान्तको रूपमा काम हुन्छ आत्माले पनि शुद्ध होस् भन्ने कामना हुन्छ शरीर र दिमागले बुद्धिको मात्रै काम गर्छ त्यसैले हामीले बुद्धिले अलग्गै काम गर्छ मनले अलग्गै काम गर्छ त्यसैले त्यो सबैलाई व्यवस्थित रूपमा राखेर हामीले सोच्न सकेको खण्डमा हाम्रो आआफ्नो क्षेत्रमा काम लागेको हुन्छ त्यो आआफ्नो क्षेत्रमा कामलाई नै हामीले सोच्दै हामीले त्यो पुरा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो गुरुको सिकाउनु भयो त्यो धेरै नै सराहनीय छ यस्तै विभिन्न अब तनावको बुद्धिबाट हामीले बुद्धि कसरी विकास गर्ने यसो विभिन्न किसिमको कुराहरू गुरुले जुन भन्नुभयो त्यो धेरै हामी पृथ्वी साथीहरूलाई अति नै आवश्यक सराहनीय कुरा यो यस्तो कुराहरू सिक्दै हामीले जानु सकेको खण्डमा हामीले आफ्नो आफ्नो क्षेत्रमा हामी सफलता प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ त्यसैले यति भन्ने म यसलाई समाप्त गर्छु कार्यक्रममा उपस्थित सभापति
परिवार जुहरु यस भुजी विकास मंगल परिवार जु यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरुमा म निलो महाजन कोलकाताबाट न्यानो अभिवादन आजको यो कार्यक्रममा सम्पूर्ण महिला सहभागी महिला पत्रकारबाट मलाई बोल्ने मौका दिनु भएकोमा धन्यवाद दिन चाहन्छु आज यस साथीहरुको तालिमको तालिममा म सहभागी भएर मैले गुरुबाट धेरै नै कुरा सिक्ने मौका पाएको छु यसरी हामीले आफ्नो काम व्यवसायमा हामी कसरी माथि माथि प्रगति गरेर जान सक्ने सक्छ भन्ने उपायहरू सोधे कसरी लाने भन्ने बारे पनि अलि थाहा पाएँ बुद्धि जुनै काम गर्नलाई पनि हामीले बुद्धि प्रगति आवश्यक छ भन्ने बारेमा पनि जान्ने मौका पाएँ मानिसलाई रिस कसरी रिस त सबैलाई उनले त्यो त हुने भइहाल्यो त्यो रिसलाई कसरी काबु गर्न सकिन्छ कसरी काबुमा हामीले राख्नुपर्छ भन्ने बारे पनि सिक्न पाएँ मानिसलाई तनावलाई कसरी कम मुक्त गर्न सकिन्छ भन्ने बारे पनि मैले सिक्न पाएँ यति धेरै ज्ञान र बुद्धिबारे धेरै कुरा सिकाउनु भएकोमा हाम्रो गुरु आशारत्न साकेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वडा नम्बर पाँचका वडा अध्यक्ष विकास महान श्रेष्ठज्यू महिला तर्फ बन्द हाम्रो यस तालिम कार्यक्रमका संयोजक पनि हुनुहुन्छ उहाँ वडाका सदस्यज्यूहरू प्रतिनिधिज्यूहरू र श्रद्धेय गुरु आशारत्न साकेज्यू तथा यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षणार्थी पत्रकारहरूलाई मेरो सादर नमस्कार अभिवादन बोलीचर्य नेपालले यस चार दिनको तालिम कार्यक्रम सिद्धि साधना तालिम कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ यो कार्यक्रमको लागि धन्यवाद दिनुभन्दा अगाडि मेरो आफ्नो सानो विचार राख्न गइरहेको छु हामीले यो चार दिनमा धेरै कुराहरू सिक्यौँ धेरै नयाँ कुराहरू थाहा पायौँ कतिले सुनेको पनि होला त्यसलाई रिभाइज पनि भयो होला स्मरण पनि भयो होला धेरै कुराहरू हामीले बुझ्यौँ पनि कतिलाई राम्रो पनि लाग्यो होला कतिलाई एकदमै राम्रो पनि लाग्यो होला कतिलाई ठिकठिकै पनि राख्यो होला कसैको एक्सपेक्टेसन अनुसार आशा अनुसार हामीले गर्न सकेनौँ पनि होला कसैले आशा गरे भन्दा पनि बेसी पनि पायो होला कसैले आशा गरे अनुरूप मात्रै पायो होला विभिन्न हुनसक्छ तर हाम्रो श्रद्धेय गुरुज्यूले हामीलाई धेरै ज्ञानका कुराहरू बताउनु भयो ज्ञानको तिन तह हुन्छ तिन लेयर हुन्छ एउटा श्रुतमय खालि सुनेर पढेर थाहा पाउने ज्ञान दोस्रो चिन्तनमय त्यो सुनेको पढेको कुरा ठिक हो कि होइन भनेर बुद्धि विवेकले जाँचेर चिन्तन मनन गर्ने ज्ञान र तेस्रो भावनामय भनेको त्यो आफ्नो अनुभवद्वारा थाहा पाउने ज्ञान अनुभवबाट जुन हामी थाहा पाउँछौँ ज्ञान त्यसैबाट मात्रै हामीलाई पछि गएर लाभ हुनेछ र त्यही ज्ञान नै हाम्रो सबैभन्दा मुख्य ज्ञान हो र हाम्रो बोलीचर्य नेपालको मुख्य उद्देश्य नै यो तालिम मात्र तालिमको रूपमा नभई यो कार्यक्रमबाट साँच्चैकैमै लाभ होस् साँच्चैकैमै मानिसहरूको जीवन परिवर्तन होस् भन्ने उद्देश्य नै हाम्रो प्रमुख उद्देश्य हो यो बाहेक मलाई सानो भन्न मन लागेको कुरा हामीले यो सिक्यौँ अहिले हामीले सोध्यौँ भने के सिक्नु भएन भन्दाखेरि सायद धेरै जसोलाई अलमलमा पर्न सक्छ मैले केही सिकेन कि मैले केही स्मरण भएन मेरोमा भन्ने लाग्ला तर यो साँचो होइन
जुन गुरु जीवबाट ज्ञान दिनुभयो त्यो ज्ञान हामी आफैलाई पनि थाहा हुँदैन हाम्रो अनकन्शियस माइन्डमा गएर बसिसक्या हुन्छ हामीलाई अहिले त कालै स्मरण नभए पनि यो ज्ञान हामी भित्र बीजको रूपमा बसिसक्या हुन्छ संस्कारको रूपमा बसिसक्या हुन्छ त्यो अहिले तुरुन्तै लाभ नभए पनि दुई चार महिना एक वर्ष चार वर्ष पाँच वर्षपछि जब हाम्रो जीवनमा त्यस्तै घटनाक्रम हुन्छ ओहो मैले साँच्चै यो कुरा त गुरुबाट सिकेको हो ए यहाँनिर हामीले यो गर्नुपर्ने भन्नुभएको हो भनेर त्यो बेला चाहिँ पक्कै पनि रियलाइज हुन्छ र त्यो बेला वास्तविक लाभ हुन्छ अहिले मस्तिष्कमा याद नभए पनि जब हामी पछि गएर त्यो जुन हामीलाई आवश्यक पर्ने बेला ठ्याक्कै याद हुन्छ ओ यो मैले सुनेको कुरा भन्ने कुरा याद त्यो बेला हुन्छ त्यही भएर तपाईँहरूलाई मैले मलाई केही याद छैन भनेर चिन्ता नदुखाउनु होला पक्कै पनि तपाईँहरूको भित्र संस्कारको रूपमा बसिसकेको छ र अब अन्तमा हाम्रो जुन भोलिचर्या नेपालको फेसबुक इन्स्टाग्राम र विभिन्न युट्युब च्यानलहरू पनि छ त्यसमा तपाईँहरूले यो अपिल हो मैले अनिवार्य रूपमा भनेको छैन अपिल गर्दछु लाइक गर्नुहोला सेयर गर्नुहोला र फलो गर्नुहोला ताकि हामी पछि पछि पनि जुट्दै रहन सकौँ र भविष्यमा हामी योभन्दा पनि अरू अरू थप कार्यक्रमहरू गर्दै जाने हाम्रो योजना छ अझ यसमा प्रमुख कार्यक्रम भनेको हाम्रो जुन हिप्नोटिजम गुरुज्यूले पनि निकाल्नु भएको हो यो सम्मोहन साधना भन्छ यसलाई यदि तपाईँहरूको साथबाटको साथ र सहयोग भने हामी यो सम्मोहन कार्यक्रम पनि पछि गर्दै जानेछौँ यो साइको साइबरनेटिक्स पछिको कार्यक्रम हो यो चरण पार गरिसकेपछि यो बुझ्न सजिलो हुन्छ यो इनिसियल फेज भयो त्यसपछिको एडभान्स फेज भनेको सम्मोहन विद्या यो पनि भविष्यमा हामी गर्छौँ र त्यो कार्यक्रममा यो कार्यक्रमका सहभागीहरूलाई नै पहिलो प्राथमिकता र प्रायोरिटी दिँदै हामी अगाडि बढ्नेछौँ यति भन्दै र अब हामी धन्यवादको क्रममा जाँदैछौँ सबैभन्दा सुरुमा धन्यवाद विशेष विशेष धन्यवाद हाम्रो विकास सरलाई उहाँको साथ र सहयोग नपाएको भए हामीले यो कार्यक्रम गर्नै सकिँदैनौँ र हाम्रो वरिष्ठ पत्र श्री शान्ति श्रेष्ठ श्री रेणु कर्माचार्य Yeah.